The market price of an article is Rs 550. What is the selling price of it if 10% discount is allowed? In the question, market price of an article is given and the discount is also given, and in the question we have to calculate the selling price of an article. एउटा वस्तुको अंकित मूल्य रु 550 छ। यस मूल्यमा 10% छुट दिँदा यसको विक्रय मूल्य कति होला? एमपी दिएको छ। एमपी मार्क प्राइस गिवन एमपी इक्वल्स टु 550 छ। अनि त्यसपछि डिस्काउन्ट इज गिवन, डिस्काउन्ट दिएको छ 10%। अनि हामीलाई क्याल्कुलेट गर्नु छ एसपी सेलिङ प्राइस विक्रय मूल्य। एसपी एसपी इक्वल टु एमपी minus 10% of MP। त्यसपछि MP को भ्यालु लेख 550 minus 10/100 into MP को भ्यालु छ 550। 0 0 क्यान्सल भयो अनि त्यसपछि 10 10 क्यान्सल भएर गयो। सो 550 minus 55 equal to 495. So our answer is 495. Market price देखो छ, discount देखो छ, so selling price equal to market price minus discount of MP. So value हालेपछि हाम्रो आन्सर आयो 495. The selling price of 2 pen is Rs 60 and the cost price of 4 pen is Rs 100. Find the profit or loss percent in business. 2 पेन को सेलिङ प्राइस दिएको छ Rs 60 and cost price 4 पेन को cost price दिएको छ Rs 100. Find the profit or loss percent in business. Profit or loss percent भनेको छ क्याल्कुलेट गर्नको लागि दुईवटा कलमको विक्रय मूल्य रु 60 छ र चारवटा कलमको क्रय मूल्य रु 100 भए उक्त व्यापार का हुने नाफा वा नुकसान प्रतिशत पत्ता लगाउनुहोस्। प्रॉफिट परसेंट और लॉस परसेंट यहाँ बनेको छ पत्ता लगाउनको लागि। यहाँ फर्स्ट मा सेलिङ प्राइस अफ 2 पेन एसपी अफ 2 पेन इक्वल्स टु Rs 60 छ। अब हामीले एसपी अफ 1 पेन निकाल्छौं। एसपी अफ 1 पेन इक्वल्स टु Rs 60/20 इक्वल्स टु Rs 30। नाउ क्वेशन में दिएको छ cost price of 4 pen. Now cost price of 1 pen निकाल्छौं हामी यहाँ। cost price of 4 pen equals to Rs 100 and cost price of 1 pen equals to Rs 100/4 equals to Rs 25. And now we will calculate the profit because selling price of 1 pen equals to Rs 30 and the cost price equals to Rs 25 and SP is more than CP. SP is more than CP. CP भन्दा बढी छ SP, त्यसैले के निकाल्ने हामी प्रॉफिट। प्रॉफिट यहाँ हुन जान्छ प्रॉफिट इक्वल टु SP minus CP and SP equals to 30 minus 25 equals to 5. Now calculate profit percent. Profit percent equals to profit by cost price into 100% and profit we got 5. हामीले profit calculate गरेछौं 5 अनि CP छ 25 into 100%। हामीले एउटा पेन को निकालिरहेको छु। SP of 1 pen, cost price of 1 pen, profit of 1 pen and profit percentage 5 5 2. So our profit percent equals to 20%. Profit percent equals to 20%. Again I am repeating this. SP of 2 pen equal to Rs 60 and we have calculated SP of 1 pen. So SP of 1 pen equals to Rs 30 अनि त्यसपछि cost price of 4 pen. Cost price of 4 pen equals to Rs 100 and cost price of 1 pen equals to Rs 100 divided by 4 equals to Rs 25. And then SP CP भन्दा बढी भएकोले प्रॉफिट यहाँ हामीले क्याल्कुलेट गर्यौं। प्रॉफिट इक्वल्स टु SP minus CP equals to 30 minus 25 equal to 5
एन्ड नाउ प्रॉफिट पर्सेन्ट को फर्मुला हुन्छ प्रॉफिट बाइ सीपी इन्टु 100%. सो प्रॉफिट हामीले क्याल्कुलेट गरिसकेको छौं अनि सीपी पनि हाम्रो आइसकेको छ. सो प्रॉफिट इक्वल्स टु 5 एन्ड सीपी इक्वल्स 25 इन्टु 100%. सो वी गट आवर आन्सर 20%. सो 20% इज आवर आन्सर. If the area of an equilateral triangle is 16√3 cm square, find its perimeter. यदि एउटा समबाहु त्रिभुजको क्षेत्रफल 16√3 cm square भए यसको परिमिति पत्ता लगाउनुहोस्. In the given question, we have to calculate the perimeter of an equilateral triangle. Equilateral triangle को perimeter परिमिति हामीलाई पत्ता लगाउनु छ. समबाहु त्रिभुजको परिमिति पत्ता लगाउनु छ. सो यहाँ एरिया अफ इक्विलेटरल ट्रायंगल गिवन छ. क्वेशन में दिएको छ एरिया अफ इक्विलेटरल ट्रायंगल. एरिया दिएको छ 16√3 सेन्टिमिटर स्क्वायर एंड वी हैव टू क्याल्कुलेट. हामीले यहाँ पत्ता लगाउनु छ इक्विलेटरल ट्रायंगल को समबाहु त्रिभुज को परिमिति पत्ता लगाउनु छ. सो यहाँ एरिया गिवन छ. एरिया अफ इक्विलेटरल ट्रायंगल को फर्मुला √3/4 a स्क्वायर हुन्छ इक्वल्स टू 16√3 और √3 और √3 कैंसिल भयो. सो और a स्क्वायर बाय 4 इक्वल्स टू 16 और a स्क्वायर इक्वल्स टू 16 into 4 that is 64. Therefore a equals to √64. a square equal to 64 7 a equals to √64 and √64 equals to 8. Therefore a equals to 8 centimeter. a को भ्यालु हामीले पत्ता लगायो अनि परिमिति हामीलाई पत्ता लगाउनु छ. सो पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल equals to 3a. 3 हुन्छ पेरिमिटर अनि 3 into a को भ्यालु 8 छ. सो 24 सेन्टिमिटर इज आवर आन्सर. 24 सेन्टिमिटर हाम्रो आन्सर हो.